त्यो मरेको जस्तो देखायो फेरि जिउँदै छ सायद हुनसक्छ त्यो भाइ अब यो पनि एउटा सिम्बल दिन खोजेको हो कि मलाई धेरै दुःख पाएँ म ठिक छ गल्ती गरेँ अब मलाई छोडिदिनुहोस् मलाई माफ गरे त्यो पनि भन्न खोजेको हो कि म नेपाली नै हुँ फेरि भारतीय नागरिक किन बनायो कि ताकि हुनसक्छ कि म नेपालमा मात्र म हुँ त्यो पनि एउटा भ्रम फैलाउनको लागि दम छ भने एउटा रेकर्ड होइन सौवटा होस् मेरो ब्लेसिङ पनि छ अर्पण शर्मा भाइ सुनिराख्नु भएको छ भने यो ब्लेसिङ हो अहिलेको मै हुँ मात्र म हुँ अरू कोही छैन अर्पण शर्मा हुँदै होइन हुँदै होइन यो स्ट्रङली म भन्छु हरेक व्यक्तिमा कुनै कुनै ट्यालेन्ट त हुन्छ के एचबिजी कुनै न कुनै ट्यालेन्ट हुन्छ सायद त्यसमा केही गुण थियो तब त यति जनताले उसले भ्रममा राख्न सक्यो नि त सक्नुहुन्छ भने राम्रो गर्नुहोस् र अपवाह र भ्रम फैलाउनुको साटोबाट आफ्नोमा इनर्जीलाई इन्भेस्ट गर्नुहोस् आफूमाथि टाइम लगाउनुहोस् तपाईँको स्किल निखार हुन्छ तपाईँ एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ उसले जुन किसिमको भ्रम फैलायो नि तपाईँको डेढ वर्ष अगाडि जस्तो तपाईँको 2076 सालमाको 25 गतेमा कि मैले एक मिनटमा 83 शब्दहरू उल्टो पुल्टो गरेँ जुन भन्ने त्यही गल्ती हो कि मैले सक्सेसफुल ऊ गरेँ र म सर्टिफिकेटको पर्खाइमा छु सर्टिफिकेट मेरो हातमा छिट्टै देख्नुहुन्छ त्यो लाइभहरूमा जुन भनिएको छ नि यो सब गलत हो जुन रेकर्ड मेरो नाममा छ अहिले मात्र तपाईँ गिनिजको साइटमा हेर्नुभयो भने नबल पजियरको नाममा छ 54 टोटल नम्बर वस्तुहरू कुरा पनि सम्झेको नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो एकजना व्यक्तित्व उहाँ पढाइको हिसाबले फिजियोथेरापी हुनुहुन्छ तर उहाँलाई नेपालमा मेमोरी एक्सपर्ट भनेर चिनेको छ उहाँले गिनिस वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाइसक्नु भएको छ 19 डिसेम्बर 2020 उहाँले गिनिस वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएको हो र उहाँ हुनुहुन्छ नवल पजियार नवलजी यहाँलाई खबर नेपाल थ्याङ्क यू भेरी मच नवलजी तपाईँले गिनिस वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो हजुर तर तपाईँको पेसा भनेको डक्टर हजुर फिजियोथेरापीमा तपाईँले डक्टर हजुर यो यात्रा कसरी सुरु भयो र तपाईँ कहाँबाट चाहिँ एउटा इन्सपायर्ड हुनुभयो कि अब म चाहिँ मेमोरी एउटा एक्सपर्टमा चाहिँ भेरी गुड क्वेसन यो खास तपाईँको यो म पढेको फिजियोथेरापी हो बिपिटी जसलाई ब्याचलर अफ फिजियोथेरापी भनिन्छ फिजियोथेरापी डक्टर तर एउटा प्यासन चाहिँ के थियो भने कि लाइक म बचपनदेखि सानैदेखि स्कुलमा के हुन्छ नि त्यो सिक्ने सिकाउने अलिकति अरूलाई इन्सपायर गर्ने त्यो मेरो चाहिँ साथी सङ्गतमा सुरुदेखि नै थियो कि ट्रेनिङको कुरा आयो त्यति बेला ट्रेनिङ भन्ने पेसा छ त्यो थाहा थिएन ए त्यति बेला थाहा थिएन तर चाहिँ कुरा गर्ने अरूलाई मोटिभेट गर्ने आफ्नो कुरा अनि सबैले साथीले वाउ तिमी राम्रो कुरा गर्यो त्यो चाहिँ एउटा सानैदेखि एउटा चाहिँ ह्याबिटमा बस्यो पढ्ने क्रममा तपाईँको जब यो मेरो फाइनल इयर थियो एकजना हाम्रो डक्टर फ्रान्सिस जेबियर भन्ने उहाँसँग भेट भयो जुन उहाँ बेङ्गलोरको हुनुहुन्थ्यो र अहिले उहाँ हुनुहुन्न उहाँको यु नो लाइक ब्लेसिङले यो फिल्डको बारेमा जान्ने मौका पाएँ र उहाँले भन्नुभयो कि तिमीसँग धेरै क्षमताहरू छन् वाइ डोन्ट यु डेभलप दिस क्यापेसिटी र तिमी जनताहरूलाई पनि राम्रो गर्न सक्छौ विश्वलाई राम्रो गर्न सक्छौ त्यस्तै गर्दाखेरि उहाँसँग मैले केही सिक्ने मौका पनि पाएँ त्यसपछि प्र्याक्टिसले मैले धेरै डेभलप पनि गरेँ ओके र त्यस पश्चात वर्षौँदेखि तपाईँको यो अहिले देश विदेशमा ट्रेनिङ प्रोग्राम गर्दै आइरहेको छु मेमोरी र माइन्ड पावरको बारेमा र यो अहिलेसम्म मैले सिङ्गापुर मलेसिया थाइल्यान्ड दुबई युरोपियन कन्ट्रिजहरूमा इन्डिया नेपाल धेरै सिटीमा गरिसक्यो जसमा तपाईँले हेर्नुभयो तपाईँले अघि भन्नुभएको छ तपाईँको प्रोफाइल हेरेँ धेरै खुसी लाग्यो तपाईँको प्रोफाइलमा ठुलाबाट बलिउड सेलिब्रिटी नेपालका पनि बाहिरका धेरै टप टप व्यक्तिकाहरूले सिकाउनु भएको छ हो खुसी लाग्छ र रह्यो यो गिनिज वर्ल्ड रेकर्डमा मैले नाम कसरी लेखाएँ भनेपछि यो पछिल्लो चरणमा यो हाम्रो नेपालमा रेकर्डै नभएको व्यक्तिहरूले रेकर्ड मसँग छ म यो हुँ त्यो भनेर धेरै अपवाह आयो भ्रम आयो ओके र यो फिल्डमा वर्षौँदेखि म लागेको कारणले यो मेरो तपाईँको सोसियल र प्रोफेसनल रिस्पोन्सिबिलिटी पनि थियो कि यो सत्य तथ्यलाई म भ्रमलाई चिरु भनेर र त्यसैले मेरो सिस्टमलाई थाहा पाएर मैले आफू एप्लाई गरेर डेडिकेसन हुन त पहिला पनि गर्न सकिन्थ्यो तर यसको लागि जुन डेडिकेसन जुन फोकस चाहिन्छ नि त्यो सायद म एक्लैले टाइम दिन पाइरहेको थिएन किनभने म ट्रेनिङमा धेरै बिजी रहन्थेँ कहिले यो देश कहिले त्यो देश कहिले यो सिटी कहिले त्यो सिटी तर यो लकडाउनले फर्चुनेटली यो लकडाउन मेरो लागि ब्लेसिङ साबित भयो जसमा हामीले टाइम स्पेन्ड गर्न सक्यौँ म आफूलाई टाइम दिन सकेँ र त्यस हिसाबले मैले यो रेकर्ड राखेँ र जसमा मैले एक मिनटमा 54 वस्तुहरूको क्रम सम्झेर मैले विश्वको सारा रेकर्डलाई तोडेर अहिलेको वर्तमानको पनि रेकर्ड त्यही हो जुन तपाईँले गिनिजको साइटमा पनि हेर्न सक्नुहुन्छ या त सिम्पलमा गुगलमा नबल पजियार गिनिज वर्ल्ड रेकर्ड होल्डर टाइप गर्नु भने त्यो लङ्गेस्ट सिक्वेन्स अब्जेक्ट एटोमेटिक तपाईँलाई देखाउँछन् भनेपछि
योभन्दा अगाडिको तपाईको त्यो 52 मा थियो 52 मा थियो जुन तपाईको एउटा सागर बुच्ची भन्नेको नाममा थियो ए त्यो व्यक्ति कहाँबाट थियो त्यो इन्डियाबाट थियो इन्डियाबाट त्यसपछि तपाईले ब्रेक गरेर अहिले नेपालको नाम चाहिँ अहिले नेपालको रेकर्डमा छ यस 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 तपाईहरु जस्तो साथी मिडिया साथीहरुलाई अलिकता अलर्ट र कन्सियस भइदिन र साथसाथ जनताले पनि अलर्ट भइदिन म रिक्वेस्ट गर्छु किनभने व्यक्ति त जो पनि भन्न सकिहाल्छ नि सो ब्लाइन्डली विश्वास नगर्नुस् सत्य तथ्य के हो बुझेर मात्र पछि लाग्नुस् र जो पनि व्यक्ति म यो हुँ त्यो हुँ जस्तो तपाईँ भन्नुहुन्छ सर तपाईँ जस्तै अरू पनि कोही भन्छ म गिनिज वर्ल्ड रेकर्ड होल्डर हुँ भने त कसरी चिन्ने सिम्पलमा भन्छ उसको हातमा के रेकर्ड छ छ के गिनिजको साइडमा उसको नाम छ छ यदि छ भने त्यो मान्छे अथेन्टिक हो त्यसको हातमा सर्टिफिकेट छैन गिनिजको साइडमा त उसको नाम छैन मतलब ऊ फेक हो यो सिम्पलमा बुझ्नु पऱ्यो भ्रम फैलाइरहेको छ राइट र जतिको छ मानव कोही कोही होला दस वर्ष पहिला पाँच साल पहिला गरेको हुनसक्छ तर अहिले छ कि छैन त्यो जान्नु तपाईँले जरुरी हो के कुनै पनि व्यक्ति मेमोर किङ भनेर आउने होइन त्यसपछि अनि उसले चाहिँ यस्तो भ्रमहरू फैलाउने एउटा त्यो मान्छे नोटिस भइसकेपछि अथवा सोसाइटीमा उसको नाम आइसकेपछि एज अ सेलिब्रिटी भइसकेपछि त्यो व्यक्तिहरूले त्यसरी भ्रम फैलाउन पाउँछ एज अ मे तपाईँ मेमोरी एक्सपर्टको हिसाबले पहिलो कुरा त एचपीजी एउटा कुरामा भनिदिउँ हामी सबै नेपाली जनता आफै एउटा ठुलो सेलिब्रिटी हौँ पहिलो कुरो त यो माइन्डसेट हाम्रो सबै नेपाली जनताले राख्नै पर्ने र म आग्रह पनि गर्छु यसले सेल्फ रिस्पेक्ट तपाईँको कति छ त्यो आफैमा जनाउँछ ओके पहिलो दोस्रो कुरो अब तपाईँले भन्नुभयो त्यो मरेको जस्तो देखायो फेरि जिउँदैछ सायद हुनसक्छ त्यो भाइ अब यो पनि एउटा सिम्बल दिन खोजेको हो कि मलाई धेरै दुःख पाएँ म ठिक छ गल्ती गरेँ अब मलाई छोडिदिनुहोस् मलाई माफ गरेँ त्यो पनि भन्न खोजेको हो कि त्यो पोजिटिभ नत्र म जान गुमाउन सक्छु उसले त्यो पनि हिट दिन खोजेको हो कि यस मेरो सोचबाट सो म के बुझ्छु नि एचपीजी ठिक छ त्यो भाइले गरेको गल्ती जनतालाई थाहा भइसकेको छ भ्रम क्लियर भइसकेको छ जब भइसकेको छ त्यसलाई माफ गरिदिनुहोस् र ह्युमेनिटी किनभने यसमा तपाईँको पनि इनर्जी बच्छ र उसले पनि केही गर्ने मौका पाउँछ किनभने हरेक व्यक्तिमा कुनै कुनै ट्यालेन्ट त हुन्छ कि एचपीजी कुनै कुनै ट्यालेन्ट हुन्छ सायद उसमा केही गुण थियो तब त यति जनताले उसले भ्रममा राख्न सक्यो नि त तर त्यो चिज उसले पोजिटिभली यदि आफूमा लगानी गर्थ्यो त्यो इनर्जीलाई सही डाइरेक्सन दिन्थ्यो त सायद उसको लाइफको साथसाथ नेपाल जनताले पनि केही राम्रो पाउँथ्यो कि जस्तो मलाई लाग्छ सो त्यसैले यो कुरामा धेरै हामी नजाउँ ओके बिकज यो अलरेडी जनताले पाइसक्नु भएको छ थाहा पाइसक्नु भएको छ भ्रमलाई चिरिसकेको छ त्यसलाई नजाऊ बरु जो अझै भ्रम फैलाएर छ अरू अरू मान्छे त्यसलाई बरु जनताको सामु ल्याउनुहोस् र उसलाई गलत गरेको छ भने उसलाई त्यो एहसास गराउनुहोस् कि भनेपछि तपाईँले अहिले एउटा फरक एङ्गल दिनुभयो कि जस्तै उसले गल्ती गरेको चाहिँ छ होइन अथवा गल्ती गरेको फेरि उसले रियलाइज पनि गरेको छैन नवलजी यस्तो छ रियलाइज अब मान्छेको हुन्छ त्यो एउटा कुनै कुनै नेचर हुन्छन् कोही बोलेर गर्छन् कोही भित्रभित्र गर्छन् होइन त्यो सबको आफ्नो आफ्नो एउटा संस्कार आफ्नो आफ्नो एउटा जुन कर्म आफ्नो कुन ब्याकग्राउन्डबाट आएको त्यसमा पनि फरक पर्छन् ओके र मानव तपाईँले कोही चिन्दैन ओके कोही तपाईँले दुई थप्पड हानेर पनि कोही तपाईँले भाइरल गरेर छ त मान्छे दुई थप्पड कि चार थप्पड खाने पनि रेडी छ यहाँ किनभने आजकल मान्छेले पैसा कमाउनुभन्दा पपुलरेट हुन धेरै सोख छ के बुझ्नु भने सो त्यसमा डिपमा नजाउँ एचपीजी ओके बस म यति चाहन्छु कि जो पनि जहाँबाट होस् सक्नुहुन्छ भने मान्छेलाई राम्रो गरिदिनु सक्नुहुन्छ गलत भ्रम नफैलाउनुहोस् र तपाईँसँग भएको क्षमतालाई प्रयोग गरेर देश राष्ट्र जनतालाई कसरी राउँ त्यसमा इन्भेस्ट गरौँ कि अन्यसरीमा नजाउँ बिकज धेरैजना साथी मलाई सोध्नुहुन्छ नबल सर तपाईँले त अलरेडी गिनिज बुकमा नाम लेखाएर सक्नु चाहिँ पहिला नै अनि तपाईँको त मिडियामा हुनुहुन्न नहुने व्यक्तिहरू धेरै छन् मैले भने भाइ म त रिजल्टमा विश्वास गर्ने अझै पनि तपाईँको यो जुन मेरो चार पाँच दिन बिजनेस गयो बाँकी मेरो टाइम पुरा मेरो आफ्नो अर्को तयारीमा गइरहेको छ अर्को गिनिज वर्ल्ड रेकर्ड म गरिरहेको छु मसँग टाइमै छैन यति कुरा गर्ने ओके बिकज दुनियाँले मलाई के भन्छ द्याट इज देयर ओपिनियन के म मेरो अनुसारले काम गर्दै जानुपर्छ नवलजी तपाईँले चाहिँ एउटा मानवीय एङ्गलले भन्नुभयो कि अब विजयले चाहिँ गल्ती गरेको छ उसले चाहिँ महसुस गरेको छ भने उसलाई चाहिँ माफी दिनुपर्छ र अगाडि बढ्नुपर्छ तर त्यहाँ चाहिँ एउटा विजय मात्रै क्यारेक्टर छैन नवलजी यो सिरियस केस हो किन भन्दाखेरि तपाईँहरूले चाहिँ एउटा चाहिँ गिरिज ओल्ड रेकर्डमा चाहिँ नाम लेखाइसक्नु भएको छ मेहनत गरेर त्यो चाहिँ कसैले त्यो त ओल्डले थाहा भइसकेको हो भनेपछि यस्ता व्यक्तिहरूलाई फेरि माफी दियो भने विजय जस्तो साई जस्तोलाई माफी दियो भने भोलि अर्कोले पनि यस्तै किसिमको प्रक्रिया गर्ला कि जसरी अहिले फेरि उहाँलाई फेरि गाइड गर्ने त उहाँको टिम छ नि भनेपछि उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन पर्छ कि पर्दैन पनि यस्तो छ पहिलो कुरो त व्यक्तिलाई लेसन त सिकाउनै पर्छ जस्तो पछिल्लो चाहिँ तपाईँले अघि भन्नुभयो कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो सर तपाईँ त नेपाली हुन्छ त्यही पनि मान्छे अरूले इन्डियन भन्यो अर्पण शर्मा भन्ने भाइले ओके अब म त तपाईँको नेपाली त जनतालाई थाहा छ दुनियाँलाई थाहा छ अब उसले गलत भ्रम फैलायो त उसको कर्म जसको लेसन उसले त पाउनै पर्छ ओके र अर्को कुरो रेकर्डै नभएको बेलामा मैले यति रेकर्ड राखेँ जुन पुरा मिडियामा प्रचार प्रसारबाजी गर्नु त्यो सब गलत कुरो हो के म त के भन्छु नि तपाईँको एचपीजी
रेकर्ड राखोस् रेकर्ड राख्नु ठुलो कुरो होइन यो त्यो एउटा सिस्टम हो जनताहरूले भन्न चाहन्छु क्लाइन्टको रूपमा एउटा सिस्टम हो टेक्निक हो माइन्डको टुल हो जो थाहा पाएर व्यक्तिले यदि एफोर्ड गर्यो भने जसले पनि गर्न सक्छ गधाले पनि गर्न सक्छ सिम्पलमा भन्नुपर्दा ओके प्र्याक्टिस हो यो प्र्याक्टिस यसमा कुनै ठुलो रकेट साइन्सै होइन के ओके तर एउटै मात्र के भन्न खोजेको भने यो किन गर्यो भने यो प्रुफको लागि कि जानेको टेक्निक यदि इम्प्लिमेन्ट गर्छ भने यसले रिजल्ट ल्याउँदो रहेछ है त्यो चाहिँ एउटा सपोर्टको लागि प्रुफको लागि हो गिनिज रेकर्डमा हुने बित्तिकै कोही या कोही मेरो तपाईँको पुरा आइन्स्टाइनको बाउ बनिहाल्छ त्यस्तो छैन कि पोइन्ट अब नवलजी जसरी विजय शाहीले जुन अहिले उसको क्रियाकलाप छ अब यसलाई रोक्नका लागि कारवाही गर्न पर्छ कि पर्दैन सिम्पलमा हो एचबिजी पहिले त धेरै मिडिया साथीहरू पछि उसको नलाग्नुहोस् त्यो मेरो सजेसन मात्रै हो ओके पछि निर्णय तपाईँहरूको हो र सक्नुहुन्छ भने एउटा कानुनी रूपले एउटा प्रक्रिया चलाइदिनुहोस् जसले गर्दा कानुनले उसलाई सही बाटोमा आफै ल्याइदिनुहुन्छ कि किनभने ज एक्सन केही छैन ओके र तपाईँले खालि यो मिडियाबाजीमा लागेर खालि उसको भ्रमको जुन जति प्रचार भइरहेछ नि अझै मनोबल बढ्न पनि सक्छ सायद है नवलजी जसरी यो त प्रशासनले यसलाई चाहिँ हेर्न पर्ने हो हेर्नुहोस् है किनभने प्रशासनले त कम्युनिटीमा चाहिँ वाच गर्न पर्यो र वास्तवमा भन्नुपर्दाखेरि नि एचबिजी सिम्पलमा भन्नुपर्दाखेरि ठुलो इस्यु नै होइन कि यसलाई इस्यु बनाइरहेको ल कसैले भने म मेमोरी किङ हो र तपाईँले पत्याउनु भयो त उसले भनेको गल्ती उसलाई भने कि तपाईँले पत्याउनु तपाईँ पनि त गुनेगारको कहीँ कहीँ त छ नि के तपाईँले गुगल सर्च गर्नु भएन साइट चेक गर्नु भएन उसको ब्याकग्राउन्ड चेक गर्नु भएन त गल्ती कहीँ कहीँ तपाईँको पनि छ नि त होइन र साँचो हुनु पर्दाखेरि गुनेगार त जाने जाने त त्यो त छ नि त होइन अनि बेचारा जनताले के जनताले थाहै छैन कसले लिइरहेको छ ऊ कहाँ बस्छन् अनि जनताले के बोल्ने बेचारा बुझ्नु भने सो सिम्पल भन्नु पर्दाखेरि यो टपिकलाई धेरै नलम्ब्याउँ ओके किनभने यो तपाईँको अनप्रोडक्टिभ टपिक हो बस यति मात्र यदि कोही सिक्न चाहन्छ भने जान्न चाहन्छ भन्छु के भने सक्नुहुन्छ भने राम्रो गर्नुहोस् र अपवाह र भ्रम फैलाउनुको साटोबाट आफ्नोमा इनर्जीलाई इन्भेस्ट गर्नुहोस् आफूमाथि टाइम लगाउनुहोस् तपाईँको स्किल निखार हुन्छ तपाईँ एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ होइन त्यसमा फोकस गर्यो कि न कि गलत यो झुटफुसको यो कोही भ्रम फैलाएर पपुलर त्यो विजय शाहीले चाहिँ एक्ज्याक्टली त्यहाँ के गरेको रहेछ जसले चाहिँ सारा नेपालीहरूलाई अहिलेसम्म भ्रममा राख्नु नै नै यो भन्न गाह्रो यो भन्ने गाह्रो यो कारणले छ कि एचबिजी कि मैले देखेको छैन जानेको छैन र नजानेको चिजमा बेगजुले जुन सिस्टमको नामले कतै न कतै संसारमा त छ व्यक्तिले गरेको छ र म फेरि भन्छु त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्न महिनो सालको तपस्याको यो बापत आउँछ के यो रातारात आउँदैन अडियोबाट अब सिम्पल यो त एउटा म्याजिसियनहरू पनि हुन्छ म्याजिक पनि गर्ने पनि धेरै हुन्छन् होइन जस्तो उसले गर्यो अब यो कुरालाई सिम्पलमा भन्नुपर्दाखेरि पोइन्टमा भन्नुपर्दाखेरि यदि कोही सच्चा कोही सक्नुहुन्छ भने एउटा लिगल वेमा उसलाई सम्झाइदिनुहोस् सक्यो धेरै जति मिडियामा चाहिँ गर्नुहुन्छ त्यति त्यो स्टारडम बढ्दै गइरहेछ अन्यसरी र यसको प्रभाव गलत परिरहेछ क्या सोसाइटीमा त्यो हाम्रो मिडिया साथमा एउटा रिक्वेस्ट छ कि बरु यो यसबाट हाम्रो जनताले के सिक्न सक्छन् के बुझ्न सक्छ त्यो कुरामा बढी फोकस गरिदिउँ न जस्तो ट्रेनिङ भनेको गलत हो त्यो होइन कि ट्रेनिङ त चाहिन्छ तपाईँ मलाई ड्राइभिङ सिक्नको लागि तपाईँ जानुहुन्छ तपाईँ लाइक स्विमिङ सिक्नको लागि जानुहुन्छ तर जुन ब्रेन माइन्डले तपाईँको लाइफ पुरा लिड गर्छ यसको ट्रेनिङ कहाँ लिनुभएको छ नवलजी यसमा चाहिँ उसको ब्रेन हुन्छ प्र्याक्टिसको कुरा छैन भनेर भनिरहेको छ कि हजुर उसको चाहिँ जसरी तपाईँले एक मिनटमा 54 वस्तुहरूको तपाईँले नाम लिनुभयो त्यो त तपाईँले क्यामेरामा लाइभ गर्नुभयो नि त हजुर कोठामा गएर गर्नुभयो होइन कोठामा गएर सिङ्गल पब्लिक हल पब्लिक हलमा लाइभ गरेको हो हजुर त्यो छवटा क्यामेरा राखेर हो छवटा क्यामेरा लाइभ गर्नुभयो भनेपछि अब हेर्नुहोस् है यसलाई विजय शाहीले कोठामा गएर लेख्छ जसरी उसले कोठामा गएर चाहिँ लेख्छ एक्लै बसेर लेख्छ त्यसपछि नेसनल डेलेसको चाहिँ 4 times मेमोरी किङ मेमोरी च्याम्प्स अमेरिकन नेसनल डेलेसको क्यामेरा फर्काइएको छ उता हेर्नुहोस् भनेको छ यो नाटक होइन र भने यो यसमा चाहिँ तपाईँको अब्जर्भेसन तपाईँको चाहिँ अब ल हाम्रो एचबिजीले भन्नुभयो यो नाटक छ भने तब गर्ने के ल तपाईँले भन्नुहोस् वाट टु डु नाउ ल सबले थाहा छ त नाटक तपाईँले भन्नुभयो होइन त ल थाहा छ नाटक न वाट नेक्स्ट हो प्रहरीले यसलाई एक्सन लिएर उसलाई कार्यवाही अगाडि बढाउनु पर्यो तर गर्दैन गर्दैन त्यसमा के त वी आर हेल्पलेस सो त्यसैले यो इस्युलाई सुन्नु मैले चाहिँ जनताहरूको कुरालाई एक्सपोज गरेँ है तपाईँको माझ राखेँ मैले स्पष्ट राखेँ है सर किनभने मैले हाइड गरिनँ तपाईँको अब्जर्भेसन के छ ठ्याक्क भन्नुहोस् अनि हामी टुकाइन्छ यो कुरा मेरो सिम्पल कुरामा के छ भने उहाँले जुन गल्ती गरेछ उसलाई एकचोटि गाइड गर्ने मान्छे भइदियोस् सायद राम्रो हुन्थ्यो कसरी गर्यो होला भनेर चाहिँ उसले कसरी लेख्यो होला नै अब जुन देखेछ त्यो भन्नै सक्दैन किनभने अब के हुनसक्छ होइन सुनेर
Maybe kuch athwa chai tyo achhe ke re text haru pana lai shift garera mal lagcha mero hpg export ekdam hununcha esma tyo esma maile ke bhanne sakdaina ke maile novel ji kasto bhanera khai hajur ko pani maile angle khojhu ni ta maile janata ko angle bhandi ma tyeti suggest garchu hpg lagayet hamro sampurna media sathi haru lai waha le gareko galat kriyakalap la marisakyo tyo ek choti ta ulai feel garai dinus na la aile samma timi garat ko शारीरिक रूप तिमी छौ तर एउटा मानसिक रूपले एउटा एटिट्यूड रूपले गलत जुन व्यक्ति थियो त्यसको मृत्यु भइसक्यो अब यसलाई सही डाइरेक्सनमा देशको लागि जनताको लागि राम्रो काम गरेर अलि मोटिभेट गर्दिन न त सक्यो त यो तपाईको यो चाहिँ एउटा चाहिँ ह्युमनिटीको हिसाबमा अहिले पनि भने मानव हिसाबले धेरै राम्रो पक्ष हो तपाईको ठ्याक्क त्यो अब्जर्भेसन मात्र भन्ने छ जस्तै नेचर डेडिसिट लाई उले चाहिँ त्यो आफ्नो अब जुन तपाईहरुले नि भन्नु हुन्छ कि अब अडियो छ अब यो छ तपाईले भन्नु हुन्छ तब के भनेला जस्तो तपाईले सानो सानोखेरि म्याजिकहरु देखाएछु भन्नु ठ्याक्कै भन्नुस् तपाईको चाहिँ एङ्गल अनि त्यसपछि हामी यो त्यो यस्तो नगर्देको भए राम्रो बस यति हो नगर्दिएको भए राम्रो यति यो नाटक यति यो मतलब लाइक जुन छ नि यो हजुरको एङ्गलमा चाहिँ यो खास उले के गरेको हुन सक्छ यति मात्रै हजुरको एउटा इन्टेलिजेन्स के गरेको न न के गरेको हुन सक्छ यो त उ भन्दा बेटर त कोही भन्न सक्दैन हामी त मात्र गेस गर्ने हो अब तपाईले नि भन्नुहुन्छ कि कोही अडियो रेकर्ड गर्छन् फेरि अर्को रुममा जान्छन् कोही जुन मोबाइल त्यहाँ या के राख दिएको हुन्छन् फेरि उले लेखेर ल्याउँछन् तपाईले आफै भन्नुहुन्छ नि त हैन सो भनेको आधारमा सायद हुन सक्छ सुनेर लेखेर ल्याउने कुरो त्यो गरेको होला मेबी अब तपाईले पेपरमा हेर्छु च्यातेको पनि यस्तो जस्तो जो भन्नुहुन्छ तपाईहरु आफै सो मलाई डिटेल आइडिया भएन तर यति भन्न चाहन्छु हुएभर दे आर यसरी टाइम वेस्ट नगर्दै भएको राम्रो बरु त्यसलाई सार्थक तरिकाले युज गरौँ न त अब चाहिँ विजय साईले यसबाट लेसन लिएर उसको होल टिमले हैन अब तपाईले जसरी चाहिँ रियल को काम गर्नुपर्छ रियल गिन्स ओल्ड रेकर्डमा चाहिँ नाम लेखाउन पर्छ त्यो राखोस् न त्यो बरु छ भने त प्रुफ गरोस् त्यो गरोस् देखाओस् अनि जनताले पनि ब्लेसिङ दिन्छ माया दिन्छन् ओके तर जसले गरे पनि लाइभमा क्यामेराको अगाडि अथवा जनताको अगाडि चाहिँ तिमी पछाडी फर्क तिमीले यो गर उ गर ए बाबा फेरि म हो यस अब सही ढंगले चाहिँ लाइभबाट अथवा जनताको यदि उ रियल हो भने उसमा टेक्निक छ ट्यालेन्ट छ भने जनताको अगाडि गरोस् र उसले चाहिँ धेरै माया पाउँछ यसरी फेरि अहिलेको जसरी चाहिँ यो भ्रम छोड्नको लागि मर्यो भन्न पर्ने फोटो खिचेर हाल्न पर्ने त्यस्तो गर्न पर्दैन भन्ने कुरा पनि हो यस ठीक छ अब नमल जी अब फेरि हामी यतातिर आउँ अर्पण सरकारलाई चाहिँ मान्छेले जेनुइन मानिरहेको छ तपाईको एंगल के छ जिनुन मान्नु र जिनुन हुनु फरक कुरो हो के एचबीजी र यो पछिल्लो कई ठाउँमा बोलिसकेको छु ओके उसले जुन किसिमको भ्रम फैलायो नि तपाईको डेढ वर्ष अगाडि जस्तो तपाईको 2076 सालमाको 25 गते मा कि मैले एक मिनटमा 83 वटा शब्दहरू उल्टो पुल्टो गरे जुन भन्ने त्यही गल्ती हो के किन गिनिजमा जुन लङ्गेस्ट सिक्वेन्स अफ अब्जेक्ट मेमोराइज इन 1 मिनट छ नि त्यहाँ उल्टो सुल्टो छँदै छैन पहिलो कुरो त्यहाँ उसले गल्ती गर्यो त्यसपछि उसले भने चाहिँ पत्रपत्रिकामा भोलि आउँछ प्रिन्टमा हेर्नु होला आयो पनि मैले सक्सेसफुल उ गरेँ र म सर्टिफिकेटको पर्खाइमा छु सर्टिफिकेट मेरो हातमा छिट्टै देख्नुहुन्छ त्यो लाइभहरूमा जुन भनिएको छ नि यो सब गलत हो किनभने त्यति बेला उसको केही पनि आएन फेरि यो असार 26 गते गएर उसले आफ्नो गाउँमा झापामा गएर मैले यस्तो यस्तो रेकर्ड राखेँ जुन भन्यो नि र मैले भारतीय नागरिक नबल पजियारको रेकर्ड तोडेँ जुन त्यो उसको मिडियाको प्रेस कन्फरेन्सबाट जुन समाचार टिभीमा आयो पत्रपत्रिकामा आयो होइन हालाकि धेरैले सच्याइसकेको छ धेरैले मसँग सरी फिल पनि गरिसक्नु भएको छ हामीलाई गलत समाचार दिएको थियो भनेर होइन र अझै त्यो प्रोसेस लेसन आउन त बाँकी नै छ अनि मेरो सवाल के थियो भने तपाईँले जुन भन्नु जुनियन कुनको कुरो यदि डेढ साल पहिला या तपाईँको भनौँ न यो लकडाउन पहिला जुन उसले भन्यो कि मैले रेकर्ड राखेको छु यदि त्यति बेला एक मिनट 83 राखेको थियो भने त अहिले के गर्यो त एक मिनटमा 83 फेरि म राख्छु भन्यो नि त उल्टो सुल्टो उल्टो सुल्टो त्यति बेला गरेको भए त अहिले फेरि के गर्यो मतलब त्यति बेला केही थिएन ओके र अहिले गर्यो ल अहिले पनि गर्यो भने त गिनिजले भेरिफाई गरेको छैन गिनिजले एक्सेप्ट गरेको छ त मेरो रेकर्ड टुट्यो कसरी जुन रेकर्ड मेरो नाममा छ अहिले मात्र तपाईँ गिनिजको साइटमा हेर्नुभयो भने नबल पजियारको नाममा छ 54 टोटल नम्बर वस्तुहरू कुरा पनि सम्झेको ओके र म नेपाली नै हुँ फेरि भारतीय नागरिक किन बनायो कि ताकि हुनसक्छ कि म नेपालमा मात्र मै हुँ त्यो पनि एउटा भ्रम फैलाउनको लागि सो यसबाट म के बुझ्न चाहन्छु यसो कतै न कतै नागरिकता देखाइदिनु त्यो अर्पण शर्माले त्यो जरुरी छैन नि दुनियाँले देखिया छ नि मेरो नागरिकता त दुनियाँले देखियो नि ओके न सो पोइन्ट के छ तपाईँको मेरो भनाइको अर्थ कि यो अहिले आज म तपाईँ साई भाइको नाम जानु अहिले यो अर्पण शर्मा गर्नुभयो ऊ जस्तो अरू पनि होला पहिला पनि होला होइन सो मिन्स गलत नगरौँ के उनीहरू लेसन पाओस् के म यति कुरा भन्छु के पैसाको दममा गलत भ्रम नफैलाउनुहोस् दम छ भने एउटा रेकर्ड होइन 100 होस् मेरो ब्लेसिङ पनि छ अर्पण शर्मा भाइ सुनिराख्नु भएको छ भने यो ब्लेसिङ हो ओके गलत भ्रम नफैलाउने र तपाईँको प्रेस कन्फरेन्सबाट जुन त्यो आयो नि न्युज त्यो गलत हो यदि तपाईँ ल मिडियाले आफै लेखिदिनु तपाईँ भन्छु तपाईँले त्योलाई सेयर गर्नु भनेको अर्थ कि युआर एग्री विथ द्याट यु न्युज के त्यो पनि नहुनुपर्ने थियो र सायद यसको लेसन तपाईँले छिट्टै पाउनुहुन्छ यो तपाईँलाई फिल पनि हुन्छ ओके र केही फिल भइसकेको होला र उहाँ लगायत म सबैलाई भन्छु कि गलत नगरौँ ओके
सही मानव छौँ हामी. लकडाउन भयो, हेर्नु कति मान्छे मर्यो, लाइफको के ठेगानै छैन, भोलि हामी फेरि उठ्छौँ कि उठ्दैनौँ, कति के हुन्छ हो. सो किन कसैको खुट्टा टान्ने के, पर सपोर्ट गरिदेऊ न त. छैन भने त हामी आफैले राम्रो गर्छ, द्याट्स इट. अर्पणजीले त कतिवटा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनु. उहाँ भाइले तपाईँको 2015 सालमा एक मिनटमा 42 वस्तु क्रम सम्झेको थियो त्यति बेला. वस्तु तपाईँले जस्तो, तर मेरो 54 छ. अब त्यो भाइको एउटै रेकर्ड त्यही हो, ओके. र उहाँको लगत्तै अरूले तोडिसकेको थियो, जुन नेपालको मिडिया साथीले केही थाहा थिएन. अरूले 50 गरेर त्यसपछि 52 गरेर डिफ्रेन्ट डिफ्रेन्ट 45 के डिफ्रेन्ट डिफ्रेन्टमा तोडिसकेको. अहिले फाइनल मेरो तपाईँको मेरो जुन छ विश्वकमा सबैको तोडेर रेकर्ड मात्र मेरो नाममा छ, त्यो हो एक मिनटमा 54 अब्जेक्ट्स मेमोराइज गरेको सिक्वेन्स. भनेपछि यता अर्पण शर्मा भन्दा तपाईँको चाहिँ अलिकति हाई भयो. अलिकता अर्पण शर्मा अहिलेको मै हुँ, मात्र म हुँ, अरू कोही छैन. अर्पण शर्मा हुँदै होइन, हुँदै होइन, यो स्ट्रङली म भन्छु. बुझ्नु भने किनभने यो गर्दाखेरि कतिको शारीरिक आर्थिक मानसिक कतिको दर्द हुन्छ त्यो मलाई थाहा छ के. रेकर्ड त्यो प्यासन चाहियो, एउटा तपाईँको यो बच्चाको खेल होइन कि वास्तवमा. अब जब राखिएको थियो 600 साल भयो, अरू पनि राखोस् न, म त ब्लेसिङ दिन्छु भाइलाई, प्रार्थना पनि गर्छु भगवान्छ कि राम्रो दियोस्. तर यसरी भ्रम फैलाउने, पैसा खर्च गरेर, मिडियाबाजी गरेर, छ एड दिएर, म यो गरेँ त्यो गरेँ, दुनियाँको वाइ किन. उहाँले पैसा पनि कमाइराख्नु भएको छैन अर्ण शर्माले अहिले ट्रेनिङको नाममा. कमाएको होला नि, कमाएको छ तब त खर्च गरिरहेको छ, ट्रेनिङहरू दिइरहेको देखिरहेको छु भिडियोहरू, अनि तब त खर्च गरिरहेको छ नि त, कहाँबाट गर्छ. उहाँ चाहिँ खालि जस्तै ट्रेनिङ हलमा मात्रै देखिरहेको अवस्था छ उहाँलाई चाहिँ. सार्वजनिक अवस्थामा हामीले पनि मिडियामा 2 उहाँलाई खोजिरहेको छौँ तर पाइरहेको छ. अब बिचरा ऊ आफै गल्तीमा गल्ती गरेको छ, आफै भ्रम फलाएको छ, त अर्काको पोल खोल्न आउँदाखेरि आफ्नै पोल खोल्छ भने डरले त नआएको होला नि. मिडियामा त्यस्तो केही भएको कारणले आउँदैन, तपाईँ जसरी चाहिँ फेस गर्दैन होइन त, त्यो कारणले यही कारणले उहाँलाई हामी खोजिरहेको छौँ. तर पनि कहिले पनि हुनसक्छ, ठिक छ, केही छैन, सबको आफ्नो छ. एनिवे अब भनेपछि अब अर्पण शर्मा अहिले अब उसले चाहिँ जुन चाहिँ उल्टो र सुल्टो गर्ने भनेको छ त्यो चाहिँ अहिलेसम्म एउटा उहाँको चाहिँ नाम आएको छैन. छैन नाम भएको त गुगलले देखाएर आफ्नो सर्टिफिकेट हुन्थ्यो नि त, छैन त. हस् हजुर, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. र जाँदा जाँदा के छ भने भन्नुहोस्. थ्याङ्क यू. यसपछि पहिलो कुरो तपाईँले मनको कुरा राख्नुको लागि, जुन तपाईँले कहाँ त्यति टाढाबाट आउनुभयो म कहाँ, ओके, धन्यवाद. र तपाईँकै च्यानलबाट एउटा के भन्न चाहन्छु, जुन हर वक्त म भन्छु मेरो युट्युब फिलोसफी लाइफको, सक्नुहुन्छ भने कसैलाई खुसी दिनुहोस्, दुःख दिने काम नगर्नुहोस्. र जुन अर्काको बारेमा तपाईँले लाइक टाइम इन्भेस्ट गर्नुहुन्छ नि, वेस्ट गर्नु, त्यसभन्दा आफ्नोमा गरौँ. आज मैले किन बोल्नु पऱ्यो, त्यो सत्य तथ्य मेरो एउटा धर्म भएको कारणले, नत्र मसँग टाइमै छैन कि कसैको बारेमा बोल्नलाई. म आफ्नो अर्को गिनिजको तयारी गरिरहेको छु, आफ्नो रेकर्डको तयारी गरिरहेको छु, जसले भोलि छिट्टै तपाईँहरूले हेर्नुहुनेछ. र एकचोटि फेरि म तपाईँहरूलाई थ्याङ्क यू र नमस्कार यो कारणले गर्छु कि आज जुन रेकर्ड पनि मैले पाएको छु, माता पिताको ब्लेसिङ, भगवान्को कृपा र गुरुको आशीर्वाद साथसाथै तपाईँ सबैको माया र स्नेहको कारण मात्र सफल भएको छु. सो यो रेकर्डमा तपाईँ सबैको पनि हक छ. र छिट्टै तपाईँहरूको माया यस्तै र आशीर्वाद राख्नुहोला म प्रति. म छिट्टै तपाईँहरूकोलाई देखाउनेछु कि विश्वको रेकर्ड, बाहिरको रेकर्ड मैले नेपालमा ल्याएँ, मेमोरीमा अरू अरू नयाँ रेकर्डहरू जुन छिट्टै हेर्नुहुनेछ. बस यति छ, सजग रहनुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो बच्चाको केयर गर्नुहोस् र ओहियात न्युजहरूको पछि नलाग्नुहोस्. र जो पनि सुनिराख्नु भएको छ, सक्नुहुन्छ फेरि म भन्छु स्ट्रङली राम्रो गरिदिनुहोस्, नराम्रोको पछि नजानुहोला. सबैको कल्याण होस्, भगवान् पशुपतिनाथसँग प्रार्थना, जानकी मातासँग प्रार्थना गर्दै सबैको रक्षा गर्नु भने मेरो नमस्कार, थ्याङ्क यू. पजियाजी एउटा सानो टिप्स दिनुहोस् स्टुडेन्टहरूलाई, कसरी सम्झिने सानो टिप्स. टिप्स यस्तो त्यो धेरै कुराहरू छन् तपाईँको एचबिजी, ओके. सम्झिनको लागि एउटा के हुन्छ नि, जस्तो कि शब्दको भन्दा पिक्चरको रूपमा सम्झिँदा यसमा धेरै तपाईँको इफेक्टिभ हुन्छ, ओके. जस्तो म तपाईँले पेन भने, जस्तो टेबल भने, त पेन र टेबलको पिक्चर एकअर्कासँग जोडेर पढ्दाखेरि राम्रो. अब तपाईँ भन्नुहुन्छ कि प्याराग्राफ डिफिनिसन त्यो छुट्टै छुट्टै हो, त हरेकको छुट्टै छुट्टै टेक्निक हुन्छ कि एचबिजी. यो तपाईँको घन्टोको ट्रेनिङमा त्यो सिकाइने चिज हो, जुन अहिले सायद वर्डले भने पनि उहाँले बुझ्नुहुन्न. तर यति हो, गर्न खोजे, पढ्न खोजेपछि जे पनि सम्भव छ, यति चाहिँ स्योर हो. भनेपछि इमेजको रूपमा, फोटोको रूपमा चाहिँ कुनै वस्तुलाई चाहिँ सम्झ्यो भने चाहिँ सम्झिन सजिलो हुन्छ. किनभने हाम्रो जुन छ नि ब्रेनको नसा जुन कानमा गएको छ, र जुन ब्रेनको नसा जुन आँखामा गएको छ, सो कानबाट ब्रेनमा गएको नसा भन्दा आँखाबाट ब्रेनमा गएको नसा पावरफुल हुन्छ 20 times. त्यसैले सुनेको भन्दा हेरेको हामीले याद रहन्छ बढी, बुझ्नुभयो नि. पोइन्ट, यस यस. सो त्यसैले त्यो सजिलो हुन्छ. र एचबिजी थ्याङ्क यू भेरी मच, ओके. तपाईँले पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, र सही सही न्युज दिएर जनताहरूलाई सजग बनाउनुहोस्, ज्ञान गुणको कुराहरू देखाउँदै अगाडि बढ्नुहोस्, भगवान्ले तपाईँले पनि रक्षा गरून्. हस् त डाक्टर नवल पजियाजी, थ्याङ्क यू. खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू, थ्याङ्क यू, नमस्कार.